नमस्कार लोकपथेष्टमा तपाईँलाई स्वागत छ म चिरञ्जीवी चिरञ्जीवेढकाल सधैँ झैँ पञ्चाङ्ग र राशिफल लिएर रा म उपस्थित भएको छु आज मिति दुई हजार असी साल असोज महिनाको एघार गते बिहिबार आज अनन्त चतुर्दशी व्रत हो भाद्र शुक्ल चतुर्दशी भन्छौँ आज इन्द्र जात्राको दिन परेको छ चन्द्रमा आज कुम्भ राशिमा रहनेछन् बेलुकाको आठ बजेर चौवालिस मिनटसम्म भाद्र नक्षत्र गरकरण गरोग अब हामी लागौँ राशिफलतर्फ राशिफलको सुरुवातमा मेष राशि मेष राशि हुनेहरूको आज चन्द्रमा एकादश भावमा र यसको प्रत्यक्ष दृष्टि पाँचौँ भावमा सो सरकारको पक्षबाट आम्दानीका बाटाहरू खोल्नेछन् भने प्रेम अध्ययन र तपाईँको सन्तानसँग सम्बन्धित सुख प्राप्त हुन सक्ने योग बनेको छ दिन तपाईँको पक्षमा छ वृष राशि वृष राशि हुनेहरूको लागि पनि दिन सोचे जस्तो हुनसक्छ किनभने चन्द्रमा दशम भावमा र प्रत्यक्ष दृष्टि चौथो भावमा दशम भावको चन्द्रमाले कर्ममा तपाईँलाई मन लाग्नेछ काम गरेको ठाउँमा शुभ फल प्राप्त गर्नुहुनेछ भने चारौँ भावमा प्रत्यक्ष दृष्टि दिएको हुनाले चाहिँ जग्गा सम्बन्धी विवाद आमाको स्वास्थ्य आफ्नो स्वास्थ्य यी सबै कुराहरूमा पनि तपाईँलाई राहत प्राप्त हुनेछ मिथुन राशि मिथुन राशि हुनेहरूको लागि चाहिँ दिन सोचे जस्तो हुनसक्छ किनभने भाग्यमा चन्द्रमा छन् र यसको प्रत्यक्ष दृष्टि तेस्रो भावमा छ भाग्यमा बसेको चन्द्रमाले भाग्यदयको योग बनाउने छन् भने साहसको वृद्धि गर्नेछन् अथवा दाजुभाइ दिदीबहिनीको सहयोग लिएर अगाडि बढ्नुभयो भने महत्त्वपूर्ण कामहरू तपाईँले गर्न सक्नुहुनेछ कर्कट राशि कर्कट राशि हुनेहरूको चाहिँ चन्द्रमा आज आठौँ भावमा अलिकति विचार पुऱ्याउनु पर्नेछ यो चन्द्रमाले चाहिँ आज स्वास्थ्य केही बिगार्न सक्छ र अनावश्यक धन खर्च गराउन सक्छ बोलीमा पनि केही संयमता होला र विशेष गरी आज स्वास्थ्यमा ध्यान दिनु होला पब्लिक रिलेसन बिगार्ने गरी केही पनि डिसिजन अथवा चाहिँ केही कुराहरू नगर्नु होला चन्द्रमा त्यति सपोर्टिभ छैन आजको लागि चाहिँ अलिकति सावधान रहनुपर्ने हुन्छ सिंह राशि सिंह राशि हुनेहरूको लागि चाहिँ चन्द्रमा आज सातौँ भावमा र यसको प्रत्यक्ष दृष्टि पहिलो भावमा सातौँ भावमा बसेको चन्द्रमाले मान सम्मान प्राप्तिको योग बनाउनेछन् तर आफ्नो जीवनसाथी र व्यावसायिक साथीसँग चाहिँ आज वाद विवाद नगर्दा राम्रो हुन्छ र यो चन्द्रमाको दृष्टि चाहिँ पहिलो भावमा परेको हुनाले आज तपाईँले चाहिँ महत्त्वपूर्ण डिसिजन लिँदै हुनुहुन्छ भने राम्रोसँग विचार गरेर रा मात्रै डिसिजन लिन हामी तपाईँलाई अनुरोध गर्दछौँ कन्या राशि कन्या राशि हुनेहरूले विशेष ध्यान दिनुहोला चन्द्रमा छैठौँ भावमा र यसको प्रत्यक्ष दृष्टि द्वादश भावमा ध्यान यस अर्थमा दिनुहोला कि छैठौँ भावमा बसेको चन्द्रमाले नयाँ नयाँ अवसरहरू दिनेछन् विदेश जाने योगहरू भिसा आउने सम्भावनादेखि लिएर तपाईँले बाहिर कतै अथवा कुनै कम्पनीमा एप्लाई गर्नुभएको छ भने राम्रो रेस्पोन्स आउन सक्छ आज आउने अवसरहरूको सदुपयोग गर्नुहोला र यसको प्रत्यक्ष दृष्टि चन्द्रमाको प्रत्यक्ष दृष्टि खर्चको घरमा अर्थात् व्ययभावमा पनि भएको हुनाले केही खर्च हुनसक्छ तर त्यो खर्च आफ्नै लागि हुनेछ अथवा चाहिँ शुभकर्ममा नै हुनेछ त्यसको पिर्ण लिनुहोला तुला राशि तुला राशि हुनेहरूले विशेष ध्यान दिनुहोला चन्द्रमा पाँचौँ भावमा र यसको प्रत्यक्ष दृष्टि एकादश भावमा पाँचौँ भावको चन्द्रमाले तपाईँलाई पेटमा केही समस्या दिन सक्छन् खानपानमा अलिक बढी ध्यान दिनुहोला या चिसो कुराहरू नखानु होला बाँकी प्रेम सम्बन्ध सेयर मार्केट अध्ययन अध्यापन स्वास्थ्य यी सबै कुराहरू तपाईँका लागि ठिक छ र एकादश भावमा अर्थात् आम्दानीको घरमा दृष्टि परेको हुनाले सरकारबाट पनि केही प्राप्त हुनसक्छ एप्रोच एप गर्नुहोला वृश्चिक राशि वृश्चिक राशि हुनेहरूले विशेष ध्यान दिनुहोला चन्द्रमा चौथो भावमा र यसको प्रत्यक्ष दृष्टि दशम भावमा चौथो भावको चन्द्रमा त्यति शुभ मानिँदैन अनावश्यक चिन्ता बढ्ने तनाव मात्रै लिने मनमा अनेक थरी कुरा खेल्न सक्ने स्वास्थ्यले पनि साथ नदिनेदेखि लिएर आज काममा पनि मन नलाग्न सक्छ आज तपाईँले बिहान उठेर मातृशक्ति अर्थात महाकाली महालक्ष्मी या महासरस्वतीको उपासना गर्नुभयो भने दिन निकै राम्रो हुनसक्छ सो अलिकति धार्मिकतामा ध्यान दिनुहोला धनु राशि धनु राशि हुनेहरूको लागि चाहिँ दिन शुभ छ तेस्रो भावमा चन्द्रमा र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि नवौँ भावमा तेस्रो भावको चन्द्रमाले तपाईँको साहस बढाउनेछन् दाजुभाइ दिदीबहिनीको सहयोग तपाईँलाई प्राप्त हुनेछ भने सबैको सहयोग लिएर अगाडि बढ्नुभयो भने भाग्यदयको पनि योग बनेको छ मकर राशि मकर राशि उनीहरूको आज चन्द्रमा दोस्रो भावमा र यसको प्रत्यक्ष दृष्टि आठौँ भावमा दोस्रो भाव तपाईँको बोलीको भाव दोस्रो भाव धनको भाव हो दोस्रो भावमा बसेको चन्द्रमाले अनावश्यक धन खर्च हुन सक्ने योग बनाउँछन् भने वाणीमा संयमता नअपनाउने हो भने आफन्तहरू पनि टाढिन सक्छन् या पब्लिक रिलेसन बिग्रिन सक्छ अनि त्यसै गरेर स्वास्थ्यलाई पनि विशेष ध्यान दिनु पर्यो चिसो र पानीबाट जोगिनु होला बाँकी कुराहरू ठिक छ कुम्भ राशि कुम्भ राशि हुनेहरूको लागि चाहिँ चन्द्रमा आज पहिलो भावमा र यसको प्रत्यक्ष दृष्टि सातौँ भावमा पहिलो भावमा बसेको चन्द्रमाले राम्रा राम्रा भोजन मिष्ठान्न पानी या उपहारको योग बनाएका छन् भने तपाईँका मनमा शुभ विचारहरू या राम्रा विचारहरू फुल्नेछन् नयाँ नयाँ बिजनेसका आइडियाहरू फुल्नेछन् सेयर मार्केट तपाईँको लागि राम्रो छ आज प्रेमी प्रेमिकाहरूको लागि या व्यावसायिक साझेदारीहरूको लागि या जीवनसाथीसँगको तपाईँको सम्बन्ध मिठो हुन सक्ने योग बनेको छ राशिफलको अन्त्यमा मीन राशि मीन राशि उनीहरूले विशेष ध्यान दिनुहोला चन्द्रमा खर्चको घरमा छन् र यसको प्रत्यक्ष दृष्टि छैठौँ भावमा छ खर्चको घरमा बसेको चन्द्रमाले अनावश्यक खर्च गराइदिने र छैठौँ भावमा बसेका रोग ऋण शत्रुले चाहिँ तपाईँको पैसा फस्दाखेरि अथवा चाहिँ तपाईँलाई अफ्टारमा प पर्नाले उनीहरूलाई टाउको उठाउन सक्ने मौका पाउनेछन् सो कहीँ पनि लगानी गर्नुभन्दा अगाडि या कहीँ जानुभन्दा अगाडि या केही गर्नुभन्दा अगाडि राम्रोसँग बुझेर मात्रै अगाडि बढ्नुहोला अन्यथा त्यति राम्रो नहुनसक्छ दिन तपाईँको सोचे जस्तो नहुनसक्छ राशिफलमा जे जस्ता कुराहरू लेखे तापनि तपाईँको दिन शुभ रहोस् शुभकर्म गर्नुभयो भने अवश्य पनि शुभफल प्राप्त गर्न सक्नुहुनेछ नमः शिवाय